आज जेठ 3 गते भन्न साथ हामीले नेपाली जनताले असाध्यै मन पराएका दुईजना नेताहरू मदन भण्डारी र जीवराज आश्रितलाई स्मरण गर्दछौँ। सबैभन्दा पहिला म देश बाहिर रहे तापनि स्वर्गीय मदन भण्डारी र स्वर्गीय जीवराज आश्रित प्रति उहाँहरूको यो स्मृति दिवसका अवसरमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। मदन भण्डारी र जीवराज आश्रित पोखराको एउटा कार्यक्रम सकेर काठमाडौँ फर्किने क्रममा नारायणगढ नजिक दासढुङ्गामा 2050 साल जेठ 3 गते बेलुकी पख एउटा कार एक्सिडेन्टमा उहाँहरू दुवै दिवंगत हुनुभएको थियो। त्यो रहस्यमय दुर्घटना भनौँ या हत्याकाण्ड भनौँ के भएको हो त्यो अहिलेसम्म नेपाली जनताहरूलाई अन्योलमा राखिएको छ। नेपालमा 2050 सालदेखि जतिवटा सरकार बने ती सरकारहरूले नेपाली जनतालाई सधैँ अँध्यारोमा राख्ने प्रयास गरे र मदन आश्रितको हत्या कसरी भएको थियो, त्यो साँच्चै हत्या थियो या वास्तविक दुर्घटना थियो, सर्वोच्च अदालतले दुर्घटना भने तापनि धेरैले त्यसलाई दुर्घटना मान्न तयार छैनन् र तत्कालीन एमाले सधैँ मदन र आश्रितका नाममा राजनीति गरिरह्यो। मदन भण्डारी र जीवराज आश्रित दुवैजना यस्ता नेताहरू थिए जसलाई म पनि नजिकबाट चिन्दथेँ र मेरो आफ्नो अनुभवमा मदन भण्डारी वास्तवमै नेपालको कार्ल मार्क्स भन्दा पनि फरक नपर्ने त्यो व्यक्तित्व थियो मदन भण्डारीको भने जीवराज आश्रित असाध्यै सभ्य, असाध्यै इमान्दार र असाध्यै संगठक, राम्रो संगठक। उहाँको व्यक्तित्व कला चाहिँ मदन भण्डारीको जस्तो त्यति धेरै एकदमै आकर्षक नभए तापनि आश्रित मदनको पनि गुरु हुनुहुन्थ्यो र मलाई श्रद्धेय नेता मोदनाथ प्रसेत अहिले चाहिँ उहाँ राजनीतिबाट अलग हुनुहुन्छ। उहाँ चाहिँ एउटा साहित्यकार, एउटा लेखक, एउटा संस्कृतिविदको रूपमा रहनुभएका मोदनाथ प्रसेतज्यूले बताए अनुसार जीवराज आश्रित मदन भण्डारीको पनि गुरु हुनुहुन्थ्यो र उहाँहरू एक अर्कामा असाध्यै परिपूरक हुनुहुन्थ्यो र जहाँ पनि सँगै पार्टीका निम्ति काम गर्ने क्रममा, पार्टीका नीति निर्धारण गर्ने क्रममा, पार्टीका कार्य सम्पादन गर्ने क्रममा कहिले पनि मदन र आश्रित छुटिनु भएन रे। मोदनाथ प्रसेत जो उहाँहरूसँगै तत्कालीन पहिला माले र पछि एमालेमा केन्द्रीय कमिटीमै बसेर सँगसँगै काम गरेका उहाँका सहयात्री, उहाँभन्दा पनि सिनियर, मदन भण्डारी भन्दा त मोदनाथ प्रसेत धेरै सिनियर हुनुहुन्छ। उहाँको भनाइअनुसार, उहाँले मलाई भनेअनुसार जबसम्म मदन भण्डारी र जीवराज आश्रितहरू हुनुहुन्थ्यो तबसम्मको तत्कालीन नेकपा माले, पछि मार्क्सवादीसँग एकीकरण भएपछिको एमाले असाध्यै राम्रो थियो, असाध्यै अनुशासित थियो, असाध्यै कार्यकर्ता सुन्थ्यो, असाध्यै जनता सुन्थ्यो। त्यस्तो एमाले थियो भनेर मोदनाथजीले मलाई धेरैचोटि यो कुरा बताउनु भएको छ। देशले एउटा असल मान्छे खोजिरहेका बेला मैले सधैँ मदन भण्डारी, जीवराज आश्रितहरूलाई सम्झने गर्छु। कम्युनिस्ट राजनीतिमा नेपालको सन्दर्भमा नयाँ प्रयोग, बहुदलीय जनवादलाई नौलो प्रयोगको रूपमा प्रस्तुत गरेर मदन आश्रित छुट्याउनै चाहदिनँ, किनभने मदनले जति पनि कुराहरू ल्याउनुहुन्थ्यो त्यहाँ चाहिँ हरेक कुराहरूमा चाहिँ आश्रितजीको पनि त्यत्तिकै योगदान रहेको कुरा हामीले सुन्न पाउँछौँ
वामदेव गौतमजी अथवा मदननाथ प्रसादजी अथवा उहाँहरूसँग सँगै काम गरेका पुराना धेरै नेताहरूले, केन्द्रीय कमिटीमा सँगै काम गरेका नेताहरूले पनि त्यो बताएबाट मैले थाहा पाएको छु। तर आज देशले त्यस्ता नेताहरू गुमाइसकेपछि एकातिर कम्युनिस्ट नेताहरू मदन आश्रित गुमाइनु, अर्कोतिर गणेशमानजी जस्ता नेता, किशुनजी जस्ता नेताको देहावसानपछि आज सत्तारूढ भन्नुहोस् या प्रतिपक्ष नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा र नेपाली काङ्ग्रेस दुवै प्रमुख सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलमा यस्तो खडेरी परेको छ नेतृत्वको। आज पनि यत्तिकै हामीले त्यतिखेरको कुराहरूलाई चाहिँ सोच्दाखेरि, त्यो मूल्याङ्कन गर्दाखेरि उहाँहरूका प्रस्तुतिहरू, उहाँहरूका भिजनहरू अहिले पनि सुन्दाखेरि गर्वले छाती फुल्छ। त्यस्ता नेताहरू मैले बिपी कोइरालालाई धेरै नजिकबाट जान्न पाइनँ, हामी सानै थियौँ। तर हामीले भोगेका नेताहरूमा चाहिँ म कम्युनिस्ट पङ्क्तिबाट मदन र आश्रितलाई साह्रै श्रद्धा गर्छु। मदन र आश्रित पछि मनमोहन अधिकारीजीलाई उत्तिकै सम्मान गर्छु। नेपाली काङ्ग्रेसभित्र किशुनजी र गणेशमानजीलाई म साह्रै उपल्लो दर्जाको आदर गर्छु। आज ती नेताहरू नहुँदाखेरि देशले कति चिज गुमाइरहेको छ जस्तो त्यस्तो फिल हुन्छ। र आज विशेष गरेर जेठ 3 भएको हुनाले मदन र आश्रितकै कुरा गरौँ। आज कालापानी, लिपुलेक, लिम्पिया धुराको जुन इस्यु उठिरहेको छ, नेपाली हरेक जनतालाई आज जुन कालापानी, लिपुलेक र लिम्पिया धुराको घाउ बल्झिरहेको छ, घाउ दुखिरहेको छ, यो अवस्थामा त मदन आश्रितलाई म झनै धेरै सम्झिन्छु। किनकि उहाँहरू दुवै असाध्यै राष्ट्रवादी। म चाहिँ राजनीतिबाट अलग मान्छे, म चाहिँ अहिले पूर्ण रूपमा स्वतन्त्र मान्छे हुँ। मैले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने गरेको छु। ती काङ्ग्रेसभित्र जस्तो मैले भने नि, गणेशमानजी, किशुनजी, त्यस्ता नेता कहाँ पाउनु। अब कम्युनिस्ट पार्टीभित्र मैले पुष्पलाललाई जान्न पाइनँ त्यति नजिकबाट, हामी सानै थियौँ। तर मदन भण्डारी, जीवराज आश्रित, मनमोहन अधिकारी ती अहिले पनि स्मरणमा छन् र अहिले पनि ती नेताहरूको नाम लिँदा श्रद्धा जाग्छ। नेताहरू त्यस्ता हुनुपर्छ। तर अहिले यो कालापानी, लिपुलेक, लिम्पिया धुरा, नेपाली सीमाहरू मिचिएका बेला, महाकालीको घाउ अहिले पनि त्यत्तिकै आलो रहेका बेला, भारतले एकपछि अर्को सीमाहरू मिच्दै गरेका बेला मैले ती राष्ट्रवादी नेताहरू सम्झिरहेको छु। मैले पार्टीगत रूपमा हेर्दिनँ, ती राष्ट्रका नेताहरू थिए र त्यस्ता नेताहरू रहस्यमय जीव दुर्घटनामा मारिए। आश्चर्यको कुरा, त्यो दासढुङ्गा दुर्घटना पछि छानबिन आयोग बनाएर सर्वोच्च अदालतका एकजना न्यायाधीशको अध्यक्षतामा समिति बन्यो र त्यो समितिले दिएको रिपोर्टलाई रिजेक्ट गरेर, त्यसलाई अस्वीकार गरेर नेकपा एमाले अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जो हुनुहुन्छ प्रधानमन्त्री, उहाँको तत्कालीन अवस्थामा चाहिँ उहाँको नेतृत्वमा एउटा आयोग बनायो। तर केपी ओलीजीको अध्यक्षतामा बनेको दासढुङ्गा छानबिन आयोगको प्रतिवेदन आज 2077 जेठ 3 अहिलेसम्म त्यो बाहिर प्रकाशित भएको छैन। केपी ओलीसँग 10 वर्ष सँगै जेल बसेका नेकपाका संस्थापकहरूमध्येका एक राधाकृष्ण मैनालीका अनुसार केपी ओलीले जहिलेसुकै त्यो चिजलाई कार्डको रूपमा प्रयोग गर्न चाहनुभयो, त्यसकारणले मदन आश्रितको त्यो दासढुङ्गा
प्रतिवेदनलाई कहिले पनि सार्वजनिक गर्नु भएन। यो म राधाकृष्ण मैनालीजीको शब्द भन्दैछु, मेरो चाहिँ धारणा यसमा छैन। मेरो मैनालीजीका अनुसार आफ्नो कुर्सी र सत्तालाई जोगाउनका लागि केपी ओलीले त्यसलाई सधैँ कार्डको रूपमा प्रयोग गर्नुभएको छ र 50 सालदेखि अहिलेसम्म अर्थात् 27 वर्षसम्म त्यसलाई प्रयोग गरिरहनु भएको छ। यो उहाँको आरोप हो। म यो पार्टीगत राजनीति अथवा यसमा चाहिँ गएर इन्डिभिजुअल को के म यता जान चाहदिनँ। म त राजनीतिबाट अलग मान्छे, म एउटा कलाकार, एउटा पत्रकारिता गर्ने मान्छे, म एउटा सामान्य नेपाली नागरिक मान्छे। तर त्यस्तै देखिन्छ बाहिरबाट देख्दाखेरि। राजनीतिबाट अलग भए पनि एउटा सचेत नागरिकको हिसाबले के भएको छ, म एउटा लेख्ने पत्रकार पनि भएको कारणले त्यस्तो लाग्छ। राधाकृष्ण मैनालीको भनाइमा चाहिँ मैले केही न केही सत्यता देख्छु। मदननाथ प्रसिद्ध जस्तो मान्छे त्यो पार्टीभित्र नअटेर उहाँ चाहिँ पार्टी छोडेर स्वतन्त्र भएर बस्नुभयो। मैले मदननाथजीसँग धेरैचोटिमा धेरै पटक मैले यस विषयमा अन्तरङ्ग गरेको छु। राष्ट्रियताको अडान लिने, नेपाल राष्ट्रलाई माया गर्ने, नेपाली जनताप्रति उत्तरदायी त्यस्ता मदन आश्रितको पार्टी र मदन आश्रितले लागू गरेको बहुदलीय जनवाद बोकेको पार्टी केही वर्षमा यस्तो अवस्थामा पनि पुग्यो। पहिला 2052 साल फागुन 1 गते माओवादीहरूले नेपालमा उनीहरूको शब्दमा, उनीहरूको भनाइमा चाहिँ कथित जुन जनयुद्ध भन्छन्, त्यो जनयुद्ध थिएन, त्यो त धनयुद्ध थियो, त्यो अपराधको एउटा युद्ध थियो। त्यस्तो सुरु गर्नुको पछाडि पनि मदन आश्रितको त्यो अभाव कता कता खड्किन्छ र उहाँहरू यदि जीवित भएको भए त्यो अवस्थामा चाहिँ 2052 फागुन 1 आउने थिएन भनेर भनिन्छ। एक। दोस्रो कुरा, माओवादी जसरी अगाडि आए, जसरी उनीहरूले आफूलाई आजको अवस्थामा पुर्याए, त्यो हुनुमा पनि मदन आश्रितको कमी, उहाँहरू नभएको र अरू उहाँका उत्तराधिकारीहरूले राम्रोसँग चाहिँ त्यसलाई निर्वाह गर्न नसकेका कारणले, नेतृत्व सक्षम ढङ्गले दिन नसकेका कारणले पनि माओवादीको जन्म भएको थियो भनेर भनिन्छ। कति सत्यता छ तपाईहरु आफू पनि हेर्न सक्नुहुन्छ। तर एज अ विश्लेषक, एउटा विश्लेषण गर्दाखेरि मलाई त्यो कुरामा चाहिँ कति पनि मेरो फरक मत छैन। यदि मदन आश्रित जीवित भएको भए त्यो नेकपा, त्यो बेलाको नेकपा माले अथवा पछाडिको चाहिँ नेकपा एमाले अहिले आएर जुन अवस्थामा पुगेको छ यस्तो चाहिँ हुने थिएन। सिट ल्याउनु, बहुमत ल्याउनु ती फरक कुरा हुन्, तर जनताको बीचमा भोट मात्रै, भोट त कति भोट खस्यो, कांग्रेसको पनि भोट आएछ, सिट केही कम भए पनि छ नि हैन, तर अरूको पनि छ नि केही भोट। तर भोट मात्रै सबै कुरा होइन, सिट जित्नु मात्रै पनि सबै कुरा होइन। जनताको मन जित्नु, जनताको प्यारो हुनु, लोकप्रिय हुनु फरक कुराहरू हुन्। मदन भण्डारीका ती राष्ट्रवादी अडानहरू, आश्रितका ती राष्ट्रवादी अडानहरू, उहाँहरू कहिल्यै पनि राजासँग पनि टक्कर लिन सक्ने, इन्डियासँग पनि टक्कर लिन सक्ने त्यो क्षमता थियो। त्यसै गरेर गणेशमानजी र किशुनजीमा पनि इन्डियाले अलिकति बढी गर्यो भने डाइरेक्ट कुरा गरे तिमीहरू के गर्ने भन्ने क्षमता राख्थे। नेपाली कांग्रेसका ती दुईजना नेताहरू पनि क्षमता राख्थे। तर अहिले न नेकपामा न नेपाली कांग्रेसमा, अरू पार्टीहरू त कुरै छोड्दिनुहोस्, कोही पनि भारतसँग सिधा हेरेर बहस गर्न सक्ने, यसो किन गर्यो भनेर भन्न सक्ने भइदिएको भए आज यो कालापानीको घाउ अल्झिने थिएन, महाकालीको घाउ बल्झिने थिएन। हाम्रो नेपाली भूभागहरू 100औं ठाउँमा मिचिने थिएनन्। मलाई त्यस्तो लाग्छ। यदि म गलत छु भने मलाई माफ गर्नु होला। मदन भण्डारी र जीवराज आश्रितको उत्तराधिकारी बनेका नेताहरूले राम्रोसँग जिम्मेवारी नसम्हाल्दा
एकातिर माओवादी उत्पत्ति भए, देशमा काटमार 17,000 त देखिएका मात्रै भए, अझ अदृश्य हराएका कति छन्। त्यो अवस्था आयो र तिनीहरूबाट एमालेका यति इमान्दार कार्यकर्ता मारिएका छन्, यति सोझा साझा इमान्दार नेता कार्यकर्ता मारिएका छन्, जनता मारिएका छन्, काङ्ग्रेसका पनि यति इमान्दार सोझा साझा मान्छेहरू मारिएका छन्, अरू सर्वसाधारण शिक्षकहरू सारा चाहिँ जति मारिएका छन्। त्यो कल्पना गर्नुहोस् त, तपाईँ तुलना गरेर हेर्नुहोस् त। त्यही पार्टीसँग कम्युनिस्ट एकताका नाममा एमाले एकीकरण गर्यो, केपी ओली जीहरूले एकीकरण गरेर त्यो अपराधलाई पनि चोख्याएर ल्याएर प्रचण्डलाई आफू सँगसँगै एउटै टेबलमा एउटै चेयरमा ल्याएर अध्यक्षमा ल्याएर राखिदिनु भयो। आज दिन प्रतिदिन त्यसको पीडा, त्यसको त्यो प्रतिफल, त्यसको चाहिँ नतिजा नेपाली जनताले भोगिरहेछन्। कुनै पनि हालतमा एमाले माओवादीसँग मिल्नै हुन्न थियो। माओवादीको जग भनेको विशुद्ध हत्या, हिंसा, अपहरण, लुटपाट, कुटपिट, मान्छे मार्ने भन्दा बाहेक के राम्रो गरेका छन् नेपालमा माओवादीले, र उनीहरूसँग चाहिँ एमाले मरिहत्ते गरेर चाहिँ एक हुनुपर्ने थियो। केपी ओलीले यसको जवाफ दिनुपर्छ। केपी ओली, माधव नेपालहरू लगायतका नेताहरूले यसको जवाफ दिनुपर्छ। इतिहासमा कहिल्यै पनि तपाईँहरू माफी पाउनुहुने छैन। अपराधीहरूलाई चोख्याउने, अपराधी भनेको के हो? अपराध गर्नेलाई अपराधी भनिन्छ। मान्छे मार्ने, कुट्ने, अपहरण गर्ने, लुट्ने, सबै गर्ने त्यो चाहिँ अपराध हो, र अपराध गर्नेलाई अपराधी भनिन्छ। त्यसकारणले कुनै फेरि प्रचण्ड बाबुरामहरूका यदि कोही हनुमानहरू हुनुहुन्छ भने कृपया चित्त नदुखाउनु होला। तपाईँहरूका नेताहरू विशुद्ध अपराध गर्न सिकाउनु भयो, देशलाई अपराधीकरणमा चाहिँ लैजानुभयो। उहाँहरूको टाइटल चाहिँ अपराधी नै हो, किनभने अपराध गर्नेलाई अपराधी भनिन्छ। नेपाली वृहत शब्दकोश हेर्नुहोस्, अपराध गर्नेलाई अपराधी भनिन्छ। मान्छे लुट्ने, कुट्ने, अपहरण गर्ने, मार्ने, चन्दा गर्ने, आगो लाउने, ध्वंस बनाउने त्यो अपराध हो। त्यसकारणले तपाईँका ती आदर्शवान नेताहरू प्रचण्ड बाबुरामहरूलाई अपराधका सरदारहरू भनेर मैले भन्ने गरेको छु, लेख्ने गरेको छु, बोल्ने गरेको छु, गाउने गरेको छु। नो प्रब्लम, कसले के भन्छ, आई डोन्ट केयर। मलाई चाहिँ यी सबै कुरा यदि मदन र आश्रित भएको भए के हुन्थ्यो होला जस्तो लाग्छ भने, माओवादी नजन्मिन्थ्यो, नजन्मेको भए हुर्केर त्यो अवस्थामा पुग्थ्यो, नहुर्केर त्यो अवस्थामा पुगेको भए एमालेसँग एकीकरण हुन्थ्यो। एमाले अहिले पनि मलाई थाहा छ एमाले भित्र बहुत, एमाले भन्दा पूर्व एमाले भन्नुपर्ने हुन्छ, पूर्व एमाले भित्र बहुतै इमान्दार नेता कार्यकर्ता थिए। त्यहाँ सबै जग्गा दलालहरू, सबै बदमासहरू, सबै भ्रष्टहरू छैनन्। त्यहाँ पनि राम्रा छन्। नेपाली काङ्ग्रेसभित्र, अरू पार्टीहरूभित्र केही राम्रा नेताहरू, केही राम्रा कार्यकर्ता, केही राम्रा समर्थक त्यस्ता पनि छन्। तर बेइमानहरूको नेतृत्व भइदिएपछि, सत्ताका लागि जे पनि गर्न सक्नेहरू भइदिएपछि त्यहाँ मदन र आश्रितको सिद्धान्तको कुरा कहाँनिर हुँदो रहेछ र? बहुदलीय जनवाद कहाँ छ अहिले? बहुदलीय जनवाद केपी ओलीको पकेटमा। केपी ओली मेरो पनि प्रधानमन्त्री हो, तर केपी ओलीले जसरी अहिले शासन सत्ता चलाइरहनु भएको छ, देखिरहनु भएको छ। अब मैले केही नभनौँ, तर यदि मदन र आश्रितहरू जीवित भइदिएका भए, किशुनजी र गणेशमानजी जस्ता नेताहरू हामी माझ भइदिएको भए, आज हामीले यी उखान टुक्काहरू सुनेर बस्नुपर्ने थिएन। आज हामी अभिभावक विहीन नागरिक भएर, देशको जन्तु भएर बस्नुपर्ने थिएन। तपाईँलाई थाहा छ, करिब 3 करोड जनसङ्ख्या मध्ये 1 करोड नेपालीहरू देशभन्दा बाहिर छन्। सरकारले श्रम मन्त्रालय मार्फत स्वीकृति दिएर होस् वा नदिएर, लुकेर अथवा तलको बाटो भन्ने चलन छ। नेपालबाट इन्डिया, इन्डियाबाट अर्को हुँदै विभिन्न देश, युरोप, अमेरिका, अस्ट्रेलिया, सबैतिर पुग्ने। त्यो
सरकार मान्छे बेच्छ। सरकार मान्छे किन बेच्छ, कसरी बेच्छ भने श्रम मन्त्रालय अन्तर्गत श्रम स्वीकृति दिएर फलानु देश जाने भने चाहिँ बेच्ने होइन र, पठाउने होइन र। आफ्नो देशभित्र के छ अवस्था देख्नुभयो। अहिले लकडाउनको अवस्थामा थाहा पाउनुभयो देश कहाँ रहेछ, नेताहरू कहाँ रहेछन्, जनता हेर्ने को रहेछ जिम्मेवार देख्नुभयो नि। अरू देशमा हेर्नुहोस्, अहिले म बसिरहेको अमेरिकामा हेर्नुहोस्, हुन त नेपाल र अमेरिकाको तुलना हुन सक्दैन। नेपाल सानो राष्ट्र हो, गरिब राष्ट्र हो, म मान्छु। तर सरकार भनेको त नागरिकहरूका लागि बाउ हो, आमा हो, एउटा छाता हो, घरको धोरी हो। के नेपाली जनताले अहिले सरकारबाट त्यो महसुस गर्न पाएका छन्? लकडाउनका अवस्थामा सक्नेहरूलाई केही छैन, तर नसक्नेहरूको हविगत के छ? सरकारले के दिएको छ जनतालाई? देख, लकडाउन बाहेक केही दिएको छ र लकडाउनको नाममा पनि आफ्ना अरिङ्गालहरू, आफ्ना हनुमानहरू, आफ्ना चाहिँ आसेपासेहरूलाई पास दिएर जहाँ जे पनि गर्न पठाउने। तर डाक्टरले चाहिँ पुलिसको डन्डा खाएको हामीले समाचार हेर्न पर्यो। सर्वसाधारण जनताले खान माग्दाखेरि डन्डा लगाएर लखेटेको हेर्न पाइयो। काठमाडौँदेखि तपाईँको पश्चिममा चाहिँ धनगढीसम्म हिँडेर जाने 600, 550, 600 कति किलोमिटर छ, त्यो हिँडेर जाने मान्छेहरूको त बिचल्ली, ती पदयात्रीहरूको देख्नुभयो हालत। अहिले पनि के छ भन्नुहोस् त? कुशल नेतृत्वको अभावको कुरा गर्दैछु मैले, त्यस कारणले यो कुरा जोडेको हुँ। स्वर्गीय मदन भण्डारी र जीवराज आश्रित यस्ता नेता हुनुहुन्थ्यो। हुन त कसैले के भन्छन् भने उहाँहरू बाँचेको भए उहाँहरू पनि यस्तै त हुनुहुन्थ्यो होला भन्छन्, किनभने हामीले राम्रो देख्न नपाए हुनाले त्यो भन्नु पनि स्वाभाविकै हो। तर मैले बुझेका, मैले भेटेका, मैले देखेका, मैले अन्तरङ्ग गरेका मदन आश्रितहरू यति गैर जिम्मेवार, यति नालायक कहिल्यै कल्पना पनि गर्न सक्दैन। उहाँहरूमा चाहिँ राष्ट्रियता थियो। जनता र राष्ट्रलाई, राष्ट्रियतालाई चाहिँ असाध्यै प्रायोरिटी दिएर मदन आश्रितहरूले बोलेका, लेखेका, ती दस्तावेजहरू बनाएका, नीतिहरू, सिद्धान्तहरू, गरेको राजनीति हामीले नजिकबाट देखेका हौँ, भोगेका हौँ। त्यस कारणले आजको दिनमा मैले फेरि पनि मदन र आश्रितलाई झल्झली सम्झिरहेको छु र उहाँहरूप्रति साँचो अर्थमा मैले आज श्रद्धा सुमन व्यक्त गरिरहेको छु। त्यसै गरेर गणेश मानजी र किशुनजीलाई पनि मैले सम्झिरहेको छु। उहाँहरू जस्ता असल नेताहरू कोही भइदिएका भए, मनमोहनजी जस्ता कोही नेताहरू आज भइदिएका भए सायद हामी नेपालीहरूको यो दुरावस्था, यो चाहिँ देशको यो हालत पक्कै हुने थिएन। भारतले एकपछि अर्को गर्दै सीमाहरू मेचिरहेको छ। हाम्रो भूभागमा मोटर बाटो बनाएर निकालेको, उनीहरूले समाचार प्रकाशित गरेपछि, भिडियो प्रकाशित गरेपछि, उद्घाटन गरेको समाचार आएपछि थाहा पाउँछ नेपाल सरकार। क्यान यू इमेजिन? दिस इज अ कन्ट्री, दिस इज द गभर्मेन्ट। लाज लाग्छ कहिलेकाहीँ। म त नेपाली हुनुमा प्राउड गर्छु। नेपाल संसारमा यति राम्रो देश छ, यति प्राउड गर्न लायक देश छ, तर हाम्रो देशमा यी कुलङ्गार नेताहरूले गर्दा कहिलेकाहीँ नेपाली हुँ भन्न लाज लाग्छ। नडाटिकन भन्छु म तपाईँलाई। सगरमाथा भएर मात्रै हुँदैन, बुद्ध जन्मेको लुम्बिनी भएर मात्रै हुँदैन, प्राकृतिक हिसाबले सुन्दर भएर मात्रै हुँदैन देश, नक्सामा मात्रै भएर हुँदैन देश, माटो र ढुङ्गाले बनेको एउटा भूगोल मात्रै होइन देश। देशभित्र पनि प्राण हुनुपर्छ। तर यी कुलङ्गार नेताहरूको कारणले आज देश जस्तो छैन। नडाटिकन भन्नुपर्छ। यदि तपाईँ नेपालभन्दा बाहिर निस्किनु भयो भने यो कुरा भन्नुहुन्छ। नेपालमै हुँदा, त्यही हुँदा, बाहिरको कुरा थाहा नहुँदाखेरिका अलग कुरा हुन्।
केही पार्टीका भक्तहरूलाई त्यहाँबाट ती नेताहरूको चाकडी गरेर दौरो फेरो समाएर हिँड्नेहरूलाई आफ्नो स्वार्थ सिद्ध गर्नेहरूलाई बालुवाटारका जग्गाहरूमा चाहिँ कमिसनमा मिल्नेहरूलाई घडेरी बेचबिखनमा चाहिँ साझेदारी गर्नेहरूलाई राम्रो लाग्ला। तर अहिलेको नेतृत्व सर्वथा नालायक सिद्ध भएको छ। यो कुरा मैले मात्र होइन, सारा जनताले बोलिरहेको छ। र मैले फेरि पनि भन्छु, म आज पनि मदन र आश्रितलाई सम्झिरहेको छु। जेठ 3 दासढुङ्गा 2050 साल जेठ 3 गते दासढुङ्गामा दिवंगत भएका ती महान दुईजना हस्तीहरू मदन र आश्रितलाई झलझली सम्झिरहेको छु। उनीहरूको स्मृतिमा आज 2 शब्द बोल्दैछु यो फेसबुकको लाइभबाट। अब रह्यो कुरा पार्टीकै कुरामा फर्क्यौं। मदन आश्रितहरूले प्रतिपादन गरेको बहुदलीय जनवाद अनुसार यदि नेकपा एमाले सञ्चालन भएको भए प्रचण्ड नामका भस्मासुरसँग एकीकरणमा कसरी गयो? यो कुन बहुदलीय जनवाद हो? कुन कम्युनिजम अन्तर्गत एकीकरण भयो? त्यो गर्नेहरूलाई थाहा होला, उनीहरूले उत्तर देऊन्। उनीहरूलाई चोख्याउनेहरूले उत्तर देऊन्। आज ती पहिला एमालेका ती इमान्दार नेता कार्यकर्ताहरू मैले झल्झल्ली सम्झिरहेको छु। म फेरि पनि स्पष्ट गरौँ, म कुनै राजनीतिक पार्टीसँग म आबद्ध छैन। आई हेट नेपाली डर्टी पोलिटिक्स। डर्टी पोलिटिक्स। म नेपाली फोहोरी राजनीतिलाई म घृणा गर्छु। यस्तो फोहोरी राजनीतिमा मलाई आउनु पनि छैन, कुनै पार्टीको हुनु पनि छैन, कसैको समर्थक बन्नु छैन। तर कसैले राम्रो गर्छ भने त्यो काङ्ग्रेसकोले राम्रो गर्यो भने पनि म राम्रो भन्छु, नेकपाकोले राम्रो गर्यो भने पनि राम्रो भन्छु, ती अपराधी समूहबाट आएका ती माओवादीहरू भन्नेहरू पनि सुध्रिएर केही राम्रो गर्छन् भने म ती राम्रो गरेकोलाई राम्रो भन्न मलाई के पनि आपत्ति छैन। तर हेर्दा हेर्दै पार्टी पनि खाए, इमान्दार पङ्क्ति पनि खाए, जनता लुटेर यो त लुटको साम्राज्य बनाए र इतिहासले कहिल्यै माफी दिन नसक्ने गरी बर्बाद बनाए। हेर्नुहोस् त, म राजनीतिमा अहिले संलग्न नभएको मान्छे पनि 50 सालमा दासढुङ्गामा मारिएका मदन र आश्रितको स्मृतिमा अमेरिका बस्छु, बाहिर बस्छु, तर पनि म उनीहरूलाई सम्झेर आज 27 वर्ष पछाडि पनि उनीहरूलाई मैले हार्दिक श्रद्धा सुमन व्यक्त गर्दैछु। म चाहन्छु अरू नेताहरूलाई पनि त्यस्तो गर्न पाइयोस्, अरू नेताहरू पनि उनीहरू जस्ता भइदिउन्, किशुनजी जस्ता भइदिउन्, गणेश मानजी जस्ता भइदिउन्, मनमोहनजी जस्ता भइदिउन्। तर अहिले त तपाईँलाई अन्यथा नमान्नु होला, अहिलेका सत्तापक्ष, अहिलेका प्रतिपक्ष र अरू प्रतिपक्षीहरू केहीलाई छोडेर अधिकांश नेताहरू भोलि मरे भने उनीहरूलाई श्रद्धाञ्जली दिन पनि कहाँबाट आउँछ र हो? त्यो भित्री श्रद्धा सुमन व्यक्त गर्नलाई त भित्री दिलदेखि आउनु पर्यो नि। अहिले हामी मदन आश्रितलाई जसरी सम्झिरहेको छौँ त्यसरी सम्झिन पाउने बाटो खन्नु पर्यो नि। आफू मरेर जाँदा सँगसँगै लिएर जाने भए, देशै लिएर जाने भए, धर्म खाए, कर्म खाए, संस्कृति खाए, हर चीज खाए। आज 3 करोड नेपालीहरू अभिभावक विहीन जस्ता बनाए। यस्तो अवस्थामा मुटु चिरिन्छ। केही मान्छेहरूले तपाईँ बाहिर बस्नुहुन्छ, तपाईँहरू बाहिर बसेर विदेशमा बसेर नेपालका कुरा गर्ने यताउता भनेर चाहिँ हामीलाई व्यङ्ग्य गरेको पनि केही कमेन्टहरू आउँछन्। अचम्म लाग्छ। देशको माटो दुख्नलाई नेपालमै बस्नुपर्छ यो जरुरी छैन, नम्बर 1। नम्बर 2, कुनै पनि नेपाली आफ्नो रहरले, आफ्नो चाहिने खुसीले विदेश गएको छ भनेर म मान्दैन। करिब 1 करोड, नेपालको 3 करोड जनसङ्ख्याको 1/3 अर्थात् 1 करोड जनसङ्ख्या नेपालभन्दा बाहिर छ। भारतदेखि, खाडीहरूदेखि
युरोपदेखि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जहाँ जहाँ जान पाउने, जहाँ जहाँ सक्ने, जहाँ जहाँ जसको जे जे जसरी पहुँच हुन्छ, नेपालीहरू अहिले देश बाहिर छन्। 1/3 नेपाली, ती 1/3 नेपालीले पठाएको रेमिट्यान्सले चलेको छ देश। त्यहाँ सवारी रेमिट्यान्सले चलेको छ। तपाईँले देख्नुभयो होला नि सवारी। हिजो एउटा राजालाई गाली गर्ने हामी आज हजारौं राजा पाल्ने भयौं। एउटा राजालाई सामन्ती देख्ने हामी आज हजारौं राजाहरू भोग्ने भयौं। करको नाममा लुटिने भयौं। हामी लुटिनुपर्छ। हामीले अझै दुःख पाउनु बाँकी छ। हाम्रै फल हो। कसले बनायो यिनीहरूलाई नेता? कसले दियो भोट? कसले जिताएर पठायो? कसले बनायो सरकार? हामीले होइन। त्यसकारणले हामीले गरेको कर्म हामी जनताले पनि भोग्नु जरुरी छ। र म फेरि पनि जोड्न चाहन्छु, मदन आश्रित, स्वर्गीय मदन भण्डारी र जीवराज आश्रित यदि हाम्रो माझ आज भइदिएका भए देशको अवस्था यो हुन्न थियो। म ठोकेर भन्छु। म एउटा सचेत नागरिक हुँ, कलम चलाउने मान्छे हुँ, पत्रकारिता गर्छु, कलाकारिता गर्छु, राजनीतिबाट अलग छु, तर राजनीति बुझ्छु। केही अरिङ्गालहरू, केही हनुमानहरू एकदमै हामी माथि बर्सिन्छन्। यताउता तपाईँ बाहिर बस्नुहुन्छ, के राजनीतिको कुरा गर्नुहुन्छ? तपाईँलाई के थाहा छ? तपाईँ देशभित्र बस्दैमा मात्रै देश थाहा हुँदैन। देश बाहिर निस्किनुहोस् अनि बल्ल थाहा हुन्छ। म संसारका 35 वटा देश घुमिसकेपछि असफल भएका राष्ट्रहरूमा म संयुक्त राष्ट्रसङ्घको निमन्त्रणामा एज अ पत्रकार मैले हाइटी, कङ्गो, बुरुन्डी, सियरा लियोन जस्ता राष्ट्रहरू पनि घुमेको छु। त्यहाँ गएर त्यहाँको वस्तुस्थिति पनि मैले अध्ययन गरेको छु। थाहा छ तपाईँलाई ती राष्ट्रहरू किन असफल भए? ती राष्ट्रहरू अहिले तपाईँ हाम्रो नेपालमा जे भइरहेको छ त्यही भएर ती राष्ट्रहरू असफल भए र हामी त्यही बाटोमा त्योभन्दा अझै अगाडि छौँ। तपाईँलाई हाइटीको एउटा घटना सुनाउँछु मैले। हाइटीमा नेपालमा अहिले जे भइरहेछ त्यति पनि नहुँदै त्यो हाइटी देश बर्बाद भयो, असफल भयो। मैले त्यहाँको हिस्ट्री, मैले त्यहाँ बस्दा अध्ययन गर्दा, हामीले त्यतिखेर अध्ययन गर्दाखेरि पाएका कुराहरूलाई सामग्रीको रूपमा चाहिँ हामीले युएनमा पनि हामीले त्यसलाई पठाएका छौँ। आर्टिकलको रूपमा विभिन्न मिडियाहरूमा बाहिर आइसकेका छन्। मैले धेरै मेरा अन्तर्वार्ताहरूमा, रेडियो टेलिभिजन अन्तर्वार्ताहरूमा पनि यो कुरा बताएको छु। नेपालमा अहिले तपाईँ हामी जे गरिरहेका छौँ, जसरी विभक्त छौँ, जसरी जातीयताको आधारमा, त्यसपछि क्षेत्रगत आधारमा, त्यसपछि चाहिँ त्यो लुटेराहरूलाई चाहिँ छोटे राजाहरू बनाएर पिर्का माथि चढाएर, टेबल माथि चढाएर सलामी दिने जुन युगमा छौँ हामी, त्यस्तै कुराहरूबाट पार भएका देशहरू 4 वटा असफल राष्ट्रहरू, हाइटी, कङ्गो, बुरुन्डी र सियरा लियोन। म आफैले त्यहीँ गएर भिजिट गरेर, त्यहाँको स्टडी गरेर, त्यहाँको हिस्ट्री मैले नजिकबाट नियालेर तपाईँलाई यो कुरा भनेको हुँ। युएन, फेरि पनि भनौँ, संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसनको निमन्त्रणामा एज अ पत्रकारको रूपमा ती असफल राष्ट्रहरू भ्रमण गर्दाखेरि देखिएका चित्रहरू अहिले नेपालमा झलझली देखिरहेको छु। मैले डे टु डे देखिरहेको छु। यो अहिलेदेखि देखिरहेको छैन। तपाईँ 46 साल यता, ल 46 सालभन्दा अगाडि पञ्चायतले भ्यायो, ल पञ्चायत खत्तम, राजा खत्तम, ल 238 वर्षको सामन्ती राज संस्था खत्तम, राणा खत्तम, बर्बाद। 46 साल पछिको कुरा गरौँ न महाशय। के राम्रो भइरहेछ? यही हो प्रजातन्त्र, यही हो गणतन्त्र, यही हो। हेर्नुहोस् त, हिजो मात्रै मैले हेरेँ, तपाईँ हाम्रा महान भनिने नेता, 17,000 लास माथि चढेर आएका नेता प्रचण्ड अहिले 75 जना सुरक्षाकर्मीहरू, सेना, सशस्त्र प्रहरी र प्रहरीको घेराभित्र हिँड्नुहुन्छ। कालापानीमा वा लिम्पियाधुरामा, लिपुलेकमा राख्नलाई हाम्रो फोर्स छैन। पठाएको पनि अहिले जनताले जब जागे, लकडाउनमा पनि जुलुस निस्किन थालेपछि अहिले सरकारले देखाउनका लागि सशस्त्र प्रहरीको 25 जनाको फोर्स त्यहाँ ओरै पठाएर राखेको छ। 25 जना। तर प्रचण्डको घरमा
75 जनाको घेरा छ। क्यान यु इमेजिन? दिस इज कल्ड डेमोक्रेसी। यो हिपोक्रेसी होइन। तर खै हामीले बुझेको, हामी कहिले पनि नबुझ्ने भयौँ। फेरि पनि जोड्छु, म मदन भण्डारीलाई सम्झिरहेको छु, म जीवराज आश्रितलाई सम्झिरहेको छु। आज जेठ 3 गते उहाँहरू भइदिएको भए सायद यस्तो हुन्नथ्यो होला। म सम्झिरहेको छु मनमोहन अधिकारी, मैले सम्झिरहेको छु किशोनजी, मैले सम्झिरहेको छु गणेश मानजी। उहाँहरू जस्ता नेताहरू कृपया कोही आइदिनुहोस्, कोही जन्मिदिनुहोस्, प्लिज प्लिज प्लिज। सत्तारूढ होस् या प्रमुख प्रतिपक्ष होस् या अरू केही प्रतिपक्षी नेताहरू देख्नु भएको छ? संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्रका कुरा गर्नुहुन्छ। जब उहाँहरू मन्त्री पाउनुहुन्छ दौडिहाल्नुहुन्छ अनि संघीयता लागू गर्ने, उहाँ चाहिँ साइन गर्ने उहाँहरू नै पहिलो हुनुहुन्छ। अलिकति त लाज पनि लाग्नुपर्ने हो महाशयहरू। तर लाज शरम भन्ने कुरा भएकालाई लाग्ने रहेछ, तर नभएपछि के गर्न सकिन्छ र? हाम्रो दुर्भाग्य, कालापानी दुखिरहेछ, लिपुलेक दुखिरहेछ, लिम्पियाधुरा दुखिरहेछ, महेशपुर दुखिरहेछ, नेपालका मिचिएका 72 भन्दा बढी ठाउँका सीमाहरू दुखिरहेका छन्। तर के गर्नुहुन्छ तपाईँ? हामीलाई दुखेर के गर्नु? बालुवाटार र सिंहदरबारमा सिंहासन सम्हाल्नेहरूको राष्ट्रभक्ति, ओ माई गॉड, राष्ट्रवादी राजनेता, महान नेता, यस्तो केपी ओली जस्तो राष्ट्रवादी नेता भन्ने तपाईँ हामी होइन। हेर्नुहोस्, कतिचोटि 2 चोटि प्रधानमन्त्री हुनुभयो केपी ओली। 2 चोटि प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले कति पटक भेट्नुभयो मोदीलाई तपाईँलाई थाहा छ? मोदी 2 चोटि त नेपालमै गएर भेट भयो। त्यसपछि कतिचोटि कुरा भयो, कतिचोटि उहाँहरूका वार्ता भए, फोन वार्ता भए। Can you please ask to KP Oli, did you talk with Modi about Kalapani, Lipulek, Limpiadura one time? सोधिदिनुहोस् के केपी ओलीज्यू तपाईले प्रधानमन्त्री बन्दा होस् या भिजिटमा होस् अथवा आएको बेला होस् अथवा तपाईँ गएको बेला होस्, मोदीसँग यो विषयमा एकचोटि कुरा गर्नुभयो भनेर सोध्नुहोस् त। छातीमा हात राखेर सोध्नुहोस्। छैन, कुरा भएकै छैन। अभिनन्दन गर्नेहरूले भन्नु पर्यो नि। अनि अझ अर्को कुरा, मेरो गुनासो चाहिँ अर्को चाहिँ, हामी नेपाली पनि कस्तो, गणेश मानजीले भेडा भने तपाईँ हामीलाई, म पनि नेपाली हौ, हामी भनेको म सहितको हामी भेडा पनि हौ। हामी जति नबुझ्ने भेडा अहिले हामी कालापानी, लिपुलेक, लिम्पियाधुरा, त्यो मोटर बाटो, त्यो मिचिएका भूभागका विरुद्ध लकडाउनमा पनि जुलुस निकालिरहेछौँ, पुलिससँग भिडिरहेछौँ। मैले हिजो मात्र एउटा भिडियो देखिरहेको थिएँ, एकजना जनआन्दोलनको घाइते हुनुहुँदो रहेछ। म चाहिँ कालापानी जान्छु, उहाँ चाहिँ मलाई कसले रोक्न सक्छ भनेर पुलिससँग काठमाडौँमा लडिरहनु भएको छ। अरे प्लिज, कसैले ज्यान नफालौँ। राष्ट्रका लागि मर्न तयार हुनुपर्छ, मरौँ, तर राष्ट्रघातीहरूलाई राष्ट्रवादी भनेर, राष्ट्रघातीहरूलाई भोट दिएर जिताएर, राष्ट्रघातीहरूलाई सिंहदरबारमा लगेर सिंहासनमा राखेर, बालोटारमा लगेर राखेर, शीतल निवासमा लगेर राखेर तपाईँ हामी मरेर केही पनि हुनेवाला छैन। पुलिसलाई दुःख नदिनुहोस् प्लिज, तपाईँ आफू पनि दुःख नपाउनुहोस्। नागरिकको हिसाबले जिम्मेवार भएर आवाज उठाउँ, विरोध गरौँ, भारतको विरोध गरौँ, मोदीको विरोध गरौँ, इट्स ओके। तर एउटा कुरा के नबोल्नुहोस् भने, नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री हुन्। भारतीय प्रधानमन्त्रीले त भारतको हितमा पो काम गर्छ। हाम्रो हितमा काम गर्नलाई त हाम्रो केपी ओली हाम्रो हो नि प्रधानमन्त्री। हाम्रो प्रधानमन्त्री केपी ओलीले पो नेपालको हितमा, तपाईँ हाम्रो हितमा, जनताको हितमा, राष्ट्रको हितमा काम गर्ने। हाम्रा नेता जसले मौन स्वीकृति मात्रै होइन, म त भन्छु यी नालायकहरूले राजा महेन्द्रले दिएको भनेर राजा महेन्द्रलाई दोष लगाएर यिनीहरूले एकपछि अर्को बेच्दैछन्।
राजा महेन्द्र होइन, यिनीहरूले अब पृथ्वीनारायण शाहकै पालादेखि थियो भन्न बेर लाउँदैनन्। कुन दिन अब पृथ्वीनारायण शाहलाई पनि राष्ट्रघाती भनेर घोषणा गर्ने हुन। ती थुक्ने छन् नि, ती शेर्पा आङ्काजीहरू, को चाहिँ काजी छन् नि, ती मान्छेहरूले अब पृथ्वीनारायण शाहलाई पनि पृथ्वीनारायण शाहले नै राख्न दिएर रहेछ नि कालापानीमा भन्न बेर छैन। यस्तै हो नेपाल। अचम्म लाग्छ हामी यस्ता हावाका पछाडि है अनि दौडिरहेछौँ, यिनैलाई नेता मानिरहेछौँ, यिनैको फेरो समाएर घुमिरहेका छौँ, झोक्याइरहेका छौँ, बोलिरहेका छौँ। तपाईँ हामी पनि सुध्रिनु पर्यो। मलाई मेरा मित्र रविन्द्र मिश्रले भनेको एउटा कुरा याद छ, काठमाडौँमा विद्यासुन्दर शाक्य नेकपा एमालेका उम्मेदवारलाई जिताएर काठमाडौँवासीले के पाए, तर रविन्द्र मिश्रहरूले पठाएको एउटा पूर्व सचिव किशोर थापालाई हराउनाले आज पनि तपाईँले त्यो सजाय भोगिरहनु भएको छ। रविन्द्र मिश्रले त्यसै भनेका होइनन्। फेरि यसको अर्थ फेरि रविन्द्र मिश्रको पार्टीको रहेछ यो भनेर नभन्नु होला। म त राम्रो जो हो, राम्रो इस्यु वाइज म कुरा गर्छु। केपी ओलीले राम्रो गरे भने म राम्रो भन्छु, शेरबहादुरले राम्रो गरे राम्रो भन्छु, रविन्द्र मिश्रहरू एनीबडी जोसुकैले जेसुकै भनोस्, राम्रो कुरा गर्नेलाई राम्रो भन्ने हो, इस्यु वाइज कुरा गर्ने हो र इस्युमा गएर हामीले त्यसको मूल्याङ्कन गरेर राम्रो नराम्रो बोल्ने हो। केही हामीलाई सकारात्मक सोच बढी हुनु पर्यो, नेगेटिभ सोच बढी भयो भन्ने महाशयहरूलाई म भन्न चाहन्छु, तपाईका महान राष्ट्रवादी राजनेता केपी ओलीहरू, शेरबहादुरहरू, कमल थापाहरू बुझ्नुभयो नि कुरा, कुन चाहिँ के चिज राम्रो गरेका छन् र हामी सकारात्मक भएर तपाईहरूको चाहिँ नि आरती उतारौँ। हजुर छाती चिरिएर आउँदैन। ए हजुर म त बाहिर बस्छु, मेरा नङ्ग्रा खियाएर म चाहिँ मेरो कुनै पनि कसैसँग मलाई हार गुहार गर्नु छैन, तर जसले नेपालभित्रै रहनुपर्छ उहाँहरूले त झनै जिम्मेवार भएर झनै सचेत हुनुपर्ने होइन र। तर अचम्म छ, बुझि नसक्नु छ। यी यस्ता जति पनि लथालिङ्ग भताभुङ्ग सारा जे चिजहरू देखिन्छ, म फेरि पनि भन्छु, म जेठ 3 गते सम्झिन्छु स्वर्गीय मदन भण्डारी र जीवराज आश्रितलाई सम्झिन्छु। मदन आश्रित, तिमीहरू त गयौ, मेरो त्यस्तो राष्ट्र, स्वर्गको एउटा टुक्रो राष्ट्र पनि तिमीहरूसँगै गए जस्तो लाग्छ। मलाई त्यो भन्न मन लाग्छ। मनमोहनजी तपाईँ त जानुभयो, तपाईँले पनि आफूसँगै लैजानु भएछ। किशोनजी, गणेश मान्छे तपाईँहरूले पनि आफूसँगै लैजानु भएछ। सायद नलएको भए तपाईँहरूको विरासत बोकेकाहरूले अलिकति त सोच्नुपर्ने हो। अचम्म लाग्छ। यस्तै छ। फेरि पनि आजको यो फेसबुक लाइभमा जोडिएर केही तिता मिठा कुराहरू मैले व्यक्त गर्ने अवसर पाएँ। यो पनि जेठ 3 को स्मरण, मदन आश्रितको स्मृति दिवसको कारणले यति कुरा मैले व्यक्त गरेको हुँ। म सधैँ फेसबुक लाइभमा आउँदिनँ, तर कहिलेकाहीँ आउँदाखेरि अलिकति जोडेर धेरै कुराहरू भयो। किनभने मदन आश्रित राजनीतिक नेतृत्वमा रहेका नेपाली माटोका वास्तविक नेताहरू थिए। त्यस कारणले ती नेताहरूप्रति श्रद्धा व्यक्त गर्ने क्रममा राजनीतिको सेरोफेरो पनि केही छोइयो। तर म फेरि भन्छु, म कुनै पार्टीसँग आबद्ध छैन। जसले राम्रो गर्छ, इस्यु वाइज, इस्यु हेरेर के चिज हो, राम्रो गरेकोलाई म राम्रो भन्छु, नराम्रो गरेकोलाई नराम्रो भन्छु। अन्यथा नलिदिनु होला। म त एउटा सामान्य मान्छे, लाउरे मान्छे, अहिले बाहिर परदेशमा छु। तर परदेशमा रहँदाखेरि पनि नेपाली मन असाध्यै दुख्दो रहेछ। नेपालमा हुँदा भन्दा नेपाल बाहिर रहँदा नेपाली माटो यति त्यो दुख्दो रहेछ, यति पीडा हुँदो रहेछ। तपाईँलाई अर्को उदाहरण दिउँ, अमेरिकामा अहिलेसम्म चाहिँ 87,000 मान्छेहरू कोरोनाबाट मरिसके। 14-15 लाख मान्छेहरू चाहिँ सङ्क्रमित छन्। हामी आफै कुन बेला मर्छौँ ठेगान छैन यहाँ। तर हामीलाई हाम्रो माया भन्दा पनि नेपालमा रहेका नेपालीहरूको माया छ, आफन्तहरूको माया छ। नेपालमा ती सङ्क्रमितको सङ्ख्या बढ्यो भन्दा पनि हामीलाई चिन्ता लाग्छ, मन पोल्छ।
हामी मरियो भने पनि उतातिर केही नभइदियोस्, नेपालमा चाहिँ कोरोनाले कुनै असर नगरोस्, हामी त्यो कामना गरिरहेछौँ भगवानसँग यहीबाट। यस्तै छ। फेरि पनि मदन आश्रितप्रति हार्दिक श्रद्धाञ्जली। मदन आश्रित जस्तै, मनमोहनजी जस्तै, किशोरजी जस्तै, गणेशमानजी जस्तै नेता जन्मिउन्, त्यहाँ भित्रबाट जन्माउने अवस्था हामीहरूले पनि मिलेर सिर्जना गरौँ। यही आग्रहका साथ म यो फेसबुक लाइभबाट बिदा हुन्छु। हस्त, नमस्कार।